यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र तपाईको फेसबुक एकाउन्ट ह्याक हुँदछ भने तपाईले अब धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिकभर गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा तपाईलाई कुनै पनि फोन नम्बर बिना या कुनै पनि इमेल एड्रेस बिना तपाईले कसरी आफ्नो फेसबुक एकाउन्टलाई रिकभर गर्ने त भन्ने बारेमा आजको यो भिडियोमा जानकारी गराउँदैछु। यदि तपाईको फेसबुक एकाउन्ट ह्याक हुँदछ भने तपाईले यो सेटिङको माध्यमबाट धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिकभर गर्न सक्नुहुनेछ। आउनुहोस् कसरी रिकभर गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिकभर गर्नका लागि तपाईले सबैभन्दा पहिला एउटा गुगल आइडीलाई क्रिएट गर्नुहोस् र जुन गुगल आइडीमा कुनै पनि फेसबुक एकाउन्ट नओपन गर्नुहोस् र अब तपाईले क्रिएट गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनको गुगल क्रोममा गएर फेसबुकलाई ओपन गर्नुहोस्। आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिकभर गर्नका लागि तपाईले एउटा नयाँ गुगल आइडीलाई क्रिएट गर्नुहोस् र क्रिएट गरिसकेपछि आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजरमा जानुहोस् र अब तपाईँले यहाँनिर आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। अब तपाईँले यहाँनिर जुन आइडी ह्याक भएको छ त्यो आइडीको गुगल आइडीलाई यहाँनिर एड गर्नुहोस्। यदि तपाईँले गुगल आइडीबाट त्यो फेसबुक एकाउन्ट ओपन गर्नुभएको छ भने तपाईँले आफ्नो गुगल आइडी यहाँनिर लगइन गर्नुहोस् या तपाईँले मोबाइल नम्बरबाट ओपन गर्नुभएको छ भने तपाईँले आफ्नो मोबाइल नम्बरलाई यहाँनिर एड गर्नुहोस् र तल तपाईँले पासवर्डमा कुनै पनि अङ्कलाई टाइप गर्नुहोस् र तर लगइन बटनमा क्लिक गर्नुहोस् र यति यसो गरिसकेपछि तपाईँलाई यहाँनिर यस्तो देखाइनेछ र तल देख्न सक्नुहुन्छ। तपाईँलाई एउटा अप्सन पाउनुहुन्छ र यति गरिसकेपछि तल दिएको फोरगेट पासवर्डमा क्लिक गर्नुहोस्। अब तपाईँलाई यहाँनिर यस्तो देखाइनेछ जुन तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिकभर गर्नको लागि तपाईँलाई यहाँनिर दुईवटा अप्सन देखाइनेछ। यदि तपाईँको फेसबुक एकाउन्टमा अलरेडी पहिले मोबाइल नम्बर रिकभरीको लागि मोबाइल नम्बर एड गर्नुभएको छ भने तपाईँलाई यहाँनिर मोबाइल नम्बरको पनि अप्सन आउनेछ र अब तपाईँसित कुनै पनि मोबाइल नम्बर छैन या कुनै पनि रिकभरी इमेल छैन भने अब तपाईँले तल दिएको युज माई गुगल एकाउन्टमा क्लिक गर्नु तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोनमा यस्तो इन्टरफेस आउनेछ र अब तपाईँले यहाँनिर पुनः कन्टिन्यू बटनमा क्लिक गर्नुहोस् र तल दिएको फोरगेट पासवर्डमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट रिकभरी भनेर तपाईँलाई यस्तो देखाइनेछ र अब तपाईँले यहाँनिर इन्टर लास्ट पासपोर्ट भनेर दिएको छ। अब तपाईँले यहाँनिर तपाईँको फेसबुक एकाउन्टमा तपाईँले राखेको पासपोर्टमा कुनै एउटा लास्ट अङ्क या अक्षर जुन रहेको छ तपाईँले त्यो अङ्कलाई यहाँनिर क्लिक एड गर्नुहोस् र तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र अब तपाईँले यति गरिसकेपछि तपाईँलाई यहाँनिर रिकभरी एकाउन्ट भनेर यस्तो देखाइनेछ र तल दिएको यो नम्बरलाई हेर्नुहोस् र तपाईँले आफ्नो मोबाइल आइडीमा यसरी ओपन गर्नुहोस् र तपाईँलाई यहाँनिर यस्तो देखाइनेछ तपाईँको फेसबुक एकाउन्ट रिकभरीको लागि तपाईँले यहाँनिर रिकभर योर एकाउन्ट भनेर तपाईँलाई यस्तो देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर एस बटनमा क्लिक गर्नुहोस् र तल यहाँनिर तपाईँलाई वहाँनिर दिएको नम्बरलाई सेलेक्ट गर्नुहोस् र तल तपाईँले देख्न सक्नुहुन्छ सेकेन्ड एप्रुभ भनेर दिएको छ र अब तपाईँले यहाँनिर आफ्नो फेसबुक एकाउन्टको पासपोर्टलाई यहाँनिर नयाँ पासपोर्ट क्रिएट गर्नुहोस् जुन तपाईँले देख्न सक्नुहुन्छ चेन्ज पासपोर्ट भनेर दिएको छ। अब तपाईँले यहाँनिर पासपोर्टलाई चेन्ज गर्नुहोस्। अब तपाईँलाई यहाँनिर यस्तो देखाइन्छ चेन्ज पासपोर्ट भनेर दिएको छ। अब तपाईँले यहाँनिर आइसकेपछि अब आफ्नो फेसबुक एकाउन्टको न्यू पासपोर्टलाई क्रिएट गर्नुहोस् तल पनि तपाईँले सेम पासपोर्टलाई एड गर्नुहोस् तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले फेरि पुनः न्यू पासपोर्टलाई यहाँनिर एड गर्नुहोस् अब तपाईँले यहाँनिर नयाँ पासपोर्टलाई एड गरिसकेपछि तपाईँले तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र अब तपाईँले तल दिएको कन्टिन्यू बटनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले ओके बटनमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट रिकभर भइसकेको छ। यसो गरेर तपाईँले कुनै पनि फेसबुक आइडी ह्याक हुन्छ भने तपाईँले धेरै आसान तरिकाले
आफ्नो फेसबुक आइडीलाई रिकभर गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले एउटा नयाँ गुगल आइडीलाई क्रिएट गर्नुहोस् र तपाईले त्यो गुगल आइडीबाट आफ्नो मोबाइल फोनमा लगइन गरेर तपाईले त्यो गुगल आइडीको सहायतामा आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिकभर गर्न सक्नुहुनेछ।